Baglung bazar dekhi mal dhunga jharnu bho mal dhunga jharnu bho eti thulo swagatam garnu bho baglung bazar kalakar baglung ma yesari hamro rajan chhetri dai le bola bhet bhacha hamro eti ramro ऐतिहासिक भेट न होस न राम्रो बागलुङ बजार आउ माया गो बजारमा बाटो सालिका बेजोडी परेवा ल्याउला कालिका मलाई जुगाइदेऊ दिलको मालिका बागलुङमा टेकेर हजुरहरुको यो सम्मान देखेर बजारमा बाको सालिका छोडी परे भनेउला कालिका मलाई छुराइदेऊ दिलको मालिका मलाई लाग्छ यति धेरै डोरीका कलाकारहरू एउटै कार्यक्रममा एउटै स्टेजमा एकै ठाउँमा जम्मा भएकै एउटा पहिलो पटक हो र आफ्ना समकालीन साथीदेखि अहिलेका भाइ बहिनीहरूसँग एउटै स्टेजमा भोलि आफ्नो प्रस्तुतिहरू राख्न पाउँदैछु सँगै हाँस्न सँगसँगै रुन पञ्चगटमा आउनु है भेट हुन बन्दुक बारुवा यो चाहिँ हाम्रो भोलिको लागि अहिले हाम्रा कलाकार साथीहरू धेरै आइसक्नु भएको छ बागलुङमा चाहिँ कलाकारको जमघट हुँदैछ भोलि बागलुङ जिल्लाको पञ्चकोटमा भव्य लाइभ दोहोरीको सुटिङ छ र त्यसको लागि कलाकारलाई पहिलोचोटि होला सम्भवतः बागलुङमा यसरी सुटिङ गर्दैछ झन्डै धेरै बाइकहरूबाट चाहिँ कलाकार पशुपति शर्मा लगायतको टिम चाहिँ अहिले मालडुङ्गा आइसकेको कुरा चाहिँ हामीले जानकारी पाएका छौँ र तपाईँलाई चाहिँ हामी यो भिडियोमा स्वागत गर्न चाहन्छौँ भोलि बिहानैबाट पञ्चकोटमा लाइभ दोहोरीको सुटिङ हुनेछ यी नेपाल खबर रोजीघरको आयोजनामा र अहिले चाहिँ स्केटिङका लागि धेरै हाम्रा साथीहरू चाहिँ बाइकमा जाँदै हुनुहुन्छ र कलाकारको लागि यो एउटा नयाँ खालको एउटा अनुभव पनि हो र यसरी कलाकारलाई सम्मान गर्ने बागलुङको परम्परा तपाईँले हामीले देखिरहेको छ हाम्रो राजन छेत्री अध्यक्षजी हुनुहुन्छ र धेरैजना साथीहरू चाहिँ अहिले कलाकारलाई स्वागत गर्नको लागि बागलुङमा वेलकम गर्नको लागि अहिले मालडुङ्गातर्फ प्रस्थान गर्दैछ र यति धेरै बाइकमा चाहिँ स्कोटिङ गरिँदैछ कलाकारलाई चर्चित कलाकार पशुपति शर्मा अस्मिता केसी रेशम निर्दोष त्यसै गरी सीता परियार श्याम राणा त्यसै गरी रमेश राज भट्टराई लगायत धेरैजना चर्चित हस्तीहरूको चाहिँ यहाँ उपस्थिति रहेको छ र त्यसको लागि बागलुङमा पहिलोचोटि यसरी भव्य रूपमा स्केटिङ गरिएको छ यो दृश्य तपाईँलाई हामी देख्न चाहन्छौँ हाम्रो इलाका खबरको युट्युब च्यानल लाइक गरेर सब्सक्राइब पनि गर्नुहोला भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ र यो चाहिँ हाम्रो बागलुङको दृश्य तपाईँलाई चाहिँ हामीले कैद गरिरहेका छौँ र अहिले भोलि चाहिँ बागलुङको पञ्चकोट यो ऐतिहासिक पञ्चकोटमा लाइभ दोहोरीको सुटिङको कार्यक्रम छ र धेरैजना कलाकारहरू चाहिँ अहिले बागलुङ आउनुभएको छ र बागलुङको प्रवेशद्वार यो कालीगण्डकी को पुल छ यो चाहिँ मालडुङ्गाको पुलमा अहिले बागलुङ प्रवेशद्वारमा चाहिँ हामीले उहाँहरूलाई स्वागत गर्दैछौँ र हाम्रो यो राजन छेत्री हाम्रो चाहिँ यी नेपाल खबरको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ कलाकारहरूलाई खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ र अहिले चाहिँ धेरैजना साथीहरू चाहिँ कलाकारको स्वागतका लागि चाहिँ यहाँ आउनुभएको छ र भनौँ एउटा कुनै नेता आउँदा स्केटिङ भएको चाहिँ हामीले थाहा पाएका थियौँ र अहिले चाहिँ कलाकारलाई पनि यो खालको सम्मान बागलुङमा गरेको छ हाम्रो नवराज काप्री आउनु भएको छ तपाईँलाई स्वागत छ बागलुङमा वाद्यवादनको टोली हुनुहुन्छ हाम्रो नेपाल खबरको यो रोजी लाइभको लागि बागलुङमा आउनु भएको छ भोलि रमाइलो गरेर बाजा भन्नु नमस्ते नमस्ते साम राणाजी आउनु भएको छ स्वागत छ
स्वागत छ श्यामरानालाई श्यामरानजी आउनु भएको छ र अहिले स्वागत चाहिँ हाम्रो राजन छेत्रीले खाजा लगाएर स्वागत गर्नुहुन्छ र भोलि हाम्रो सुमन परियार भाइ पनि आउनु भएको छ ताली बजाउनु छ डोरीबाटै स्वागत छ धन्यवाद दिँदै हुनुहुन्छ है सुमन र लामो नेपाल खबरको धेरै टिमहरू चाहिँ आउनु भएको छ अलिक ब्याकग्राउन्ड त लाइट धेरै अब अलिक चर्को भयो ल हाम्रो अस्मिता डिसी बहिनी आउनु भएको छ मलाई बाटोमा हामी स्वागत पनि मुखमै नमान्नु स्वागत गर्न चाहन्छौँ र ताली बजाएर स्वागत नमस्ते दिदी नमस्ते नमस्ते हाम्रो अस्मिता रणपाल बहिनी पनि आउनु भएको रहेछ ल नमस्ते नमस्ते सबैलाई र हाम्रो बालकुमार श्रेष्ठजी आउनु भएको छ स्वागत छ उहाँलाई बालकुमा र अहिले स्वागत कार्यक्रममा हाम्रो राजन छेत्री लगायत रमेशजी लगायत पञ्चकोटको टोली पनि र यो नेपालको टिम पनि आइरहेको छ मेरो बाल हो मलाई पनि गर्नुहुन्छ नमस्कार है नमस्कार विष्णुजी ल सबैजनालाई नमस्कार स्वागत हुनुहुन्छ लामो समयदेखि अहिले धेरै धेरै जम्बो टोली चाहिँ आएको छ बाबुमा हामी हिँड्दै गरौँ थोरै अनि उतै गरौँ पारी पारी गरौँजी यो पुल तरेपछि हामी बागलुङ बजारदेखि माल ढुङ्गा झर्नु भो माल ढुङ्गा झर्नु भो यति ठुलो स्वागत गर्नु भो बागलुङ बजार बगेको सलाला बगेको सलाला वारी पर्वत पारी बाटो पल्ली उतापट्टि फेरि माथि म्याग्दी चारैतिर रमाइलो झलाल बाग्लुङ बजार आउका मायालु जुनी काट्ने तिमीले र मैले छोडिदेऊ कुरा गाउँका मायालु जुनी काट्ने तिमीले र मैले हो छोडिदेऊ कुरा गाउँका मायालु ल अगाडि बढौँ त अब यति धेरै कलाकार बागलुङमा यसरी हाम्रो राजन छेत्री दाईले बोलाएर भेट भएछ हाम्रो यति राम्रो ऐतिहासिक भेट नहोस् नराम्रो बागलुङ बजार सन्चै हुनुहुन्छ अमृता एउटा गाउन गाउनु पर्यो नि दिदी आउनु यता गाउँदै गाउँदै
असाध्यै रमाइलो लागिरहेछ मलाई लाग्छ यति धेरै डोरीका कलाकारहरू एउटै कार्यक्रममा एउटै स्टेजमा एकै ठाउँमा जम्मा भएकै एउटा पहिलो पटक हो र आफ्ना समकालीन साथीदेखि अहिलेका भाइ बहिनीहरूसँग एउटै स्टेजमा भोलि आफ्नो प्रस्तुतिहरू राख्न पाउँदैछु मलाई पनि गर्व लागेको छ र विशेष यही विधामा त्यति दफन नरहे पनि एकदम खतरा खतरा भाइहरूसँग बहिनीहरूसँग भोलि डोरी गाउँदैछु मलाई विश्वास छ भयङ्कर रमाइलो हुने रहेछ र मलाई असाध्यै रमाइलो लागिरहेको छ यस्ता कार्यक्रमहरू धेरै भोग्नु भयो होला होइन अलिकति ऐतिहासिक तरिकाले पनि हेरिएको छ त्यति धेरैले बागलुङ एक हिसाबले भन्नुपर्दा पर्यटक स्थल यसै गरी धार्मिक स्थल ऐतिहासिक स्थल हो यो ऐतिहासिक स्थलमा ऐतिहासिक तरिकाले यसरी आउने अवसर जुटिएको छ पक्कै पनि हाम्रो राजन कार्की दाजुप्रति नमन बिक्न चाहन्छु राजन छेत्री दाजु यहाँ सबैप्रति सम्मान बिक्न चाहन्छु बागलुङ्गे दाजुभाइहरूले यसरी स्वागत गर्नुभएको छ बागलुङ्गे दाजुभाइहरू सबै सबैलाई मुरी मुरी धन्यवाद छ अब भोलि कार्यक्रमको हाम्रो सुटिङको कार्यक्रम छ भोलिको कार्यक्रम सफलमय उन्नतिमय हौसलामय शान्तिमय रहोस् यही कामना गर्दछु सबै हाम्रो बागलुङ हुने बागलुङ म्याग्दी र पर्वतका सम्पूर्ण देवी देउरालाई यही पुकार गर्दछु सर्वप्रथम सबैलाई नमस्कार बागलुङ पहिला त म धेरैचोटि आएको छु बागलुङमा नआएको नयाँ त होइन तर पनि हजुरले भने जस्तै युके पछाडिको दोस्रो हो यो त दोस्रो भइसक्यो मतलब यसरी अब भव्य सभ्य रूपमा स्वागत पाएको चाहिँ पहिलोपटक भनौँ न एकदमै मतलब उहीँ स्टेजमा गएर मान सम्मान त धेरै हुन्छ तर बाटैदेखि त पहिलोचोटि महसुस भइरहेको छ धन्यवाद कार्यक्रम स्थलमा पुग्न हामी बस्ने ठाउँमा पुग्न डेढ घन्टा लाग्छ डेढ घन्टाको बाटोभन्दा पहिले अगाडि आएर यो स्वागत पहिलोचोटिको स्वागत हो यस्तो भव्य स्वागत अब दाइलाई पहिलोचोटि भनेपछि हामीलाई झन् के कुरा गर्नु
lalygrass.com खोल्नु पर्छ भनेर सिकाउने राजन दाई आज यो ठाउँमा आएर बोल्न पाउँदा अत्यन्तै खुसी पनि छु दाई आज यति धेरै कलाकार लिएर आउनु भयो हैन र कस्तो अनुभव हुँदैछ कलाकारहरू सँगै बस्दाखेरि चाहिँ हाम्रो यो बागलुङको धार्मिक स्थल पञ्चगट एउटा पर्यटकीय क्षेत्र पनि हो पछिल्लो समयमा यहाँ धेरै पर्यटकहरू पनि भित्रिनु भएको छ यो कालिका भगवती सँगसँगै हाम्रो पञ्चकोट पनि जोडिएका छन् र मेरो एक वचन मेरो निमन्त्रणालाई स्वीकार गरेर यति धेरै कलाकारहरूको उपस्थित भएको छ यहाँ म एकदमै उहाँलाई स्वागत छ बागलुङमा र म एकदमै खुसी छु भाइ थ्याङ्क यू अब सुमनजी तपाईँ त आइराखेको ठाउँ होइन हुन त सबै आइराखेको ठाउँ तर यो एकदमै खुसी लाग्यो अब बागलुङ भनेको एउटा लोकगीत सङ्गीत उर्वर क्षेत्र पनि हो यो माटोले धेरै चाहिँ राष्ट्रिय कलाकारहरू चाहिँ जन्माएको ठाउँ पनि हो होइन यो ठाउँमा आइरहेको त मेरो पनि धेरै समय पछाडिको यो आगमन हो यहाँ होइन यो स्वागत राजन सरको लोकगीत सङ्गीतप्रतिको चाहिँ योगदान होइन उहाँको माया यो त हामी कहिले पनि भुल्न सक्दैनौँ होइन यो ठाउँको यो माया यो सम्मान देख्दाखेरि यो खुसीले सीमा नै छैन क्या सायद हामीले कमाएको पनि यही नै हो होइन आजसम्म दाईहरू हामी त सिनियर दाईहरू हुनुहुन्छ हामी त्यहाँ समकालीन साथीहरू हुनुहुन्छ र चेलीहरू हुनुहुन्छ होइन आज सबै यो ठुलो टिम राजन दाईको नेतृत्वमा यो ठाउँमा आउँदैछौँ भोलि आज हामी रमाइलो गर्दैछौँ दोहोरीमा यो ठाउँका सबै हाम्रो चाहिँ बागलुङको वासीहरूलाई हामी रमाइलो पनि दिलाउँदैछौँ आज यो ठाउँमा आएर यति धेरै माया पाउँदाखेरि एकदमै खुसी लाग्यो अब म अन्य कलाकारहरूसँग पनि जोडिँदै जानेछु यता हाम्रो रेणुका पनि हुनुहुन्छ रेणुका त अगाडि आइपुग्नु भयो फेरि अरूभन्दा म त सबैभन्दा अगाडि अरूलाई स्वागत गर्न आएको खासमा चाहिँ स्वागत गर्न आइपुग्नु म भन्दा सबै अग्रज हुनुहुन्छ सायद सबैभन्दा जुनियर नै म छु होला यहाँ त्यही भएर म चाहिँ दिउँसै आएर सबैलाई स्वागत गर्न बसेँ अब रमेश राज दाई म हामी छिटो आउनाले अलिकति अब यता अमृता लामी छ नि हुनुहुन्छ थोरै अगाडि आइदिनु होला अमृताजी कस्तो रह्यो आज एकदमै रमाइलो भयो यात्रा पनि रमाइलो भयो यस्तो सुन्दर ठाउँमा यति धेरै कलाकारहरूसँग सँगसँगै आउन पायो मभन्दा सिनियर दाईहरूसँग सँगसँगै साथीहरूसँग स्पेसली राजन दाईलाई धेरै धेरै धन्यवाद बात छ एकदमै खुसी लाग्यो थ्याङ्क यू सो मच भोलि एकदम रमाइलो गरौँला ओके बहिनी यता आउनु होला तपाईँको पनि विशेषतः निकै नेपालको सुन्दर ठाउँमा पहिलो आगमन हो कस्तो रह्यो एकदमै रमाइलो किनभने मभन्दा अग्रज दाई दिदीहरूसँग आउनु पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेछ अझै भोलि एकदमै रमाइलो हुनेवाला छ अब यता हाम्रो काफ्रे छ बागलुङ पहिलोचोटि आइएछ तर पनि बागलुङ आउन साथै जुन माया पाएँ एकदम खुसी लाग्यो है यी नेपालका संचालक राजनलाई लगायत बागलुङका सम्पूर्णलाई धेरै धेरै धन्यवाद हुन चाहन्छु जहाँ हामी बसबाट ओर्लिन साथै हामीले पाएको माया स्नेह एकदम खुसी लागेछ हजुरको पनि अनुभव बताइदिनु धेरै धेरै धन्यवाद निकै रमाइलो निकै खुसी लागिरहेको छ फर्स्ट टाइम मेरो चाहिँ बागलुङको यात्रा पहिलोचोटि पाइलो पर्दैछ बागलुङमा निकै यो सम्मान यहाँको यो स्वागतलाई अत्यन्तै खुसी एकदम धेरै शब्द नै छैन ओके यता तपाईँ पनि हुनुहुन्छ तपाईँको अनुभव पनि भनिदिनुहोस् न कालिकाजी बालिका सरी बालिका हजुर एकदमै रमाइलो लागिरहेछ मलाई अब यो सधैँभरि पहिलेदेखि नै सुनिराखेको हो बागलुङको बारेमा आज चाहिँ यहाँ आउने अवसर मिल्यो यहाँ आउने अवसर मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद राजन छेत्री दाई अनि सबैजनालाई यो अहिलेसम्म यस्तो स्वागत थियो जसका हाम्रो राजन छेत्री दाई हुनुहुन्छ सँगै सिङ्गो यी नेपाल अधिकार परिवारप्रति धन्यवाद चाहन्छु यो तपाईँको आफ्नो गृह जिल्लामा यसरी स्वागत हुँदा चाहिँ कति खुसी लाग्दो रहेछ अब एक टुक्का गीत जाओस् न त यहाँ आउने साथीहरूलाई पनि मजा आओस् सँगै हाँस्न सँगै रुन पञ्चगटमा आउनु है भेट हुन बन्दुक बारुवा
मायाले दिलभित्र गर्देउ सरुवा मायाले दिलभित्र गर्देउ सरुवा सर्वप्रथम धन्यवाद अनि lalugurat.com लगायत सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबै सबैलाई मेरो नमस्कार छ हामीले नेपाल द्रुति घर मार्फत सधैँभरि भन्ने गरेका थियौँ नि नेपाली लोकदोरी गीत सङ्गीतको संरक्षण सम्वर्धन प्रवर्धन भन्दै हामीले नारा मात्र होइन त्यो नारालाई व्यवहारमा उतार्नको लागि पनि आज एउटा सिङ्गो नेपाल द्रुति घरका टिम लगायत धेरै चर्चित कलाकारहरूको साथमा आज हामी बागलुङसम्म मात्रै नेपाल द्रुति घरको छायाङ्कनको लागि आएका छौँ विशेष गरिकन हाम्रो आदरणीय भगवान् दर्शकहरूको लागि नै हो र पहिलोचोटि मेरो व्यक्तिगत रूपमा चाहिँ म पनि पहिलोचोटि र मसँग आउने धेरै कलाकारहरू पनि पहिलोचोटि हुनुहुँदो रहेछ एकदम खुसी लागेको छ र यो बागलुङमा बागलुङका लोकालिटी यहाँका मौलिकता यहाँका गीत सङ्गीतहरू र बागलुङमा जन्मिएका र बागलुङमा सुनिने खालका गीत सङ्गीतहरू पनि रहेछन् केही भने हामी त्यो पनि खोजी गरौँ भन्ने हिसाबमा पनि एउटा नेपाल द्रुति घरले एउटा जमर्को गर्यो त्यही जमर्को स्वरूप आज हामी बागलुङसम्म आउन सक्नु भएको छ ओके तपाईँ के भन्नुहुन्छ अब तपाईँको पारी घर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार म पञ्चायत सम्पादक विष्णु शर्मा खासमा मेरो जन्मघर पर्वत जिल्लामा पर्छ म जन्मिएको ठाउँ पनि हो जिल्ला पनि हो र हाम्रो पर्वत जिल्लाको छिमेकी जिल्लाको रूपमा बागलुङलाई मैले म जन्मेको भन्दा नि मेरो आफ्नै घर जस्तो लाग्छ बागलुङ चाहिँ अनि त्यस हिसाबले पनि म चाहिँ तपाईँको हरेक वर्ष जस्तो आइरहन्छु बागलुङमा तर योपालिको बसाइ चाहिँ विशेष भएको छ किनभने लोकदोरी क्षेत्रका चर्चित कलाकारहरूको साथमा साथै हाम्रो राजन सरको जन्मस्थान चाहिँ हामीले पञ्चकोटमा एउटा लाइभ दोरी सुटिङको यो जुन अवसर प्राप्त गरेका छौँ त्यो अवसरलाई चाहिँ हामीले राम्रोसँग सदुपयोग गर्न सक्छौँ सक्दैनौँ त्यो त भोलि हाम्रो सुटिङ सम्पन्न भइसकेपछि थाहा होला तर हामी अत्यन्तै खुसी छौँ हाम्रो लोकदोरी क्षेत्रमा ठाउँहरूमा गएर त्यहाँको मौलिकतालाई पछ्याउँदै अगाडि बढ्ने एउटा चान्स पनि हो त्यो चान्सलाई हामीले चाहिँ सकभर भरपूर सदुपयोग गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ हस् थ्याङ्क यू र अघि तिमी जुन रमाइलो देख्नुभयो तपाईँले अब हाम्रो कलाकार साथीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ स्कटिङसहित बागलुङमा आउँदा चाहिँ एकदम खुसी लागेको छ र कलाकारहरूले चाहिँ पहिलोचोटि यसरी ऐतिहासिक रूपमा हामीलाई बागलुङमा स्कटिङसहित स्वागत गर्नुभएकोमा खुसी छौँ भनेर निकै खुसी व्यक्त गरिराख्नु भएको छ र तपाईँलाई अझै हामीले स्कटिङको दृश्य पनि हामी यहाँ देखाउन गइरहेका छौँ तपाईँ हेर्नुहोस् यो दृश्य चाहिँ कलाकारहरूलाई यसरी भव्य रूपमा स्कटिङसहित स्वागत गरिएको छ यो चाहिँ बागलुङको दृश्य र हेर्नुहोस् कलाकारको लागि नेताहरूको लागि स्कटिङ भएको त तपाईँले देख्नुभएको थियो तर यसरी कलाकारहरूलाई स्कटिङ गरेको चाहिँ तपाईँले कमै देख्नुहुन्छ र यो चाहिँ बागलुङमा सुरुवात भएको छ प्रहरी लाग्नुहुन्छ प्रहरी सुरक्षाकर्मी साथीहरूले चाहिँ अहिले स्कटिङ गरिराख्नु भएको छ र अब हामी तपाईँलाई यहाँबाट अगाडि लिएर जाँदैछौँ र अहिले पञ्चकोटतर्फ यो भिड चाहिँ अगाडि बढेको छ अर्थात् स्कटिङ चाहिँ कलाकारहरूलाई स्कटिङसहित पञ्चकोट लाने कार्यक्रम छ यो किन पनि महत्त्वपूर्ण छ भने कलाकारहरूले देश विदेशलाई हाम्रो देशलाई चिनाउन हाम्रो कला संस्कृतिलाई चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् र कलाकारिता क्षेत्रलाई राज्यले अलिकति अपनत्व नलिएको हो कि हेला गरेको किनभने पनि कलाकार साथीहरूको मेरो यो क्षेत्रमा लागेको साथीहरूको गुनासो रहिआएकोमा चाहिँ यसरी युवाहरूले बागलुङ जिल्लाको यो ऐतिहासिक ठाउँहरूलाई प्रमोसन गर्नका लागि यसरी यो स्कटिङ गरिएको छ र भोलि पञ्चकोटमा लाइभ डोरीको कार्यक्रम पनि रहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ र धेरैजना कलाकारहरू चाहिँ बागलुङमा आउनुभएको छ र यो चाहिँ स्कटिङको दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ र हाम्रो ट्राफिक र सुरक्षा निकायका साथीहरूले पनि यसरी कलाकारहरूलाई स्कटिङमा साथ दिनुभएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँ चाहिँ